नमस्ते नमस्ते आदरणीय दर्शक महानुभावर कार्यक्रम लोक दोहरी को पर्खाई में बसिने भएका संपूर्ण आदरणीय दर्शक महानुभावमा म र हाम्रो संपूर्ण कलाकार को टीम को तर्फबाट यहाँहरुलाई हार्दिक हार्दिक नमस्कार टक्राउँछौं स्वीकार दिनु होला। दर्शक महानुभावर तपाईहरु यो लोकप्रिय कार्यक्रम को प्रतीक्षा में हुनुहुन्छ, हामीलाई थाहा छ। हामीले तपाईहरुका सुझाव सल्लाहहरु मनमुटु भित्र राखेर यो कार्यक्रमलाई सञ्चालन गरिरहेका छौं। तर हाम्रो एउटा कार्यक्रमको परिधि छ, हाम्रो एउटा नीति छ, कार्यक्रमको हाम्रो एउटा नियम छ। म हामीले सदा चाहिँ अतिथिको आसनमा रहनु हुने हाम्रो अभिभावक आदरणीय सर्जक यो कार्यक्रमको समीक्षक हामी सबैकी अभिभावक अग्रज गायिका आदरणीय कोमल दिदीलाई आसन ग्रहणका लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यस कार्यक्रमका समीक्षक सदाबहार अग्रज लोकगायक दोहोरी गायक आदरणीय पुरुषोत्तम नेउपानेज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सबैजना आदरणीय अभिभावकहरूको अनुमतिले हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। यहाँहरूले देखिरहनु भएको छ, आज महिला समूहमा नेपाली लोकदोहोरीको क्षेत्रमा धेरै ठाउँमा आफूलाई प्रतियोगितात्मक हिसाबले स्थापित गराइसकेकी पछिल्लो समयमा अत्यन्तै सङ्घर्षशील र भविष्य बोकेकी गायिका सुषमा ठकुरी हामीसँग हुनुहुन्छ। असाध्यै हँसिली गायिका सुषमा ठकुरीज्यूलाई आफू र आफ्नो समूहको परिचय गराइदिनु हार्दिक अनुरोध छ। नमस्कार, म सुषमा साई ठकुरी तनहुँबाट। नमस्कार, म जमुना सुनार तनहुँबाट। नमस्ते, मेरो नाम रिता बिसी, घर प्युठान। त्यसै गरी दर्शक महानुभावहरूले यहाँहरूले देखिरहनु भएको छ, सानो सानो चक्लेटी अनुहार जो धेरै ठाउँमा दाङबाट प्रतिनिधित्व गर्नुहुन्छ निशान विश्वकर्मा, र यहाँको समूहलाई दर्शक सामु परिचित भइदिन हार्दिक अनुरोध छ। नमस्कार, म लोकदोहोरी गायक निशान्त विक दाङबाट। नमस्कार, म बसन्त श्रेष्ठ गोर्खाबाट। नमस्कार, म प्रकाश दुरा दाङबाट। दुवै समूहको परिचयसँगै आज नेपाली लोकदोहोरीको क्षेत्रमा आदरणीय कोमल दिदी, आदरणीय पुरुषोत्तम दाई, सम्भवतः सबैभन्दा धेरै गाइने भाका होला यो, धेरै स्वर ठिक्क ठिक्क भएका कलाकारहरूलाई पनि गाउन सजिलो, मेला महोत्सवमा पनि गाउन सजिलो, प्रतियोगितामा पनि गाउन सजिलो, र गाउन पनि छोटो छोटो एकदमै टुक्का हाल्न सजिलो। आदरणीय श्याम गुरुङ दाईको सङ्कलनमा रहेको दाई र यो गीतमा संलग्न सम्पूर्ण स्रष्टाहरूलाई हार्दिक नमन गर्दै छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा यो गीत सुरु गरिदिनु हार्दिक अनुरोध गर्दछु। सदा चाहिँ हाम्रा वाद्यवादकजीहरू आफ्नो वाद्य सामग्री लिएर बस्नुभएको छ, सम्पूर्ण वाद्यवादकजीहरूलाई हार्दिक हार्दिक नमन सँगसँगै आफ्नो वाद्य सामग्री अगाडि बढाइदिनु न हार्दिक अनुरोध छ। धन्यवाद। पछ्याउँदै जानी हो छिनको छिनैमा भेट भो माया कि भनी बोलाऊ
सहनशील छुकेरा छिनको छिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा बोल्दिन छुकेरा बोल्दिन छुकेरा सताउ सताउ सहनशील छुकेरा छिनको छिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा हे हे बरु भन नचिन्दै चाहिँदैन नचिन्दै चाहिँदैन चिने पछि भो भन्न पाइँदैन चिनको प्रश्नले मागेको छिनको छिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा भन्न मन लागेको भन्न मन लागेको दिउँला उत्तर प्रश्नले मागेको छिनको छिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा हे हे सँगै हाँस्ने सँगसँगै रोइदिनी सँगसँगै रोइदिनी चाहियो मलाई कपडा धोइदिनी छिर्को पाउँछ हदैस पाउँछ आफ्नै लुगा धुन त झ्याउलाउँछ छिनको छिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा हदैस पाउँछ हदैस पाउँछ आफ्नै लुगा धुन त झ्याउलाउँछ भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा भेट
भेट भो माया के भनी
गाउन झरेको गीत गाउन झरेको तरुणीले के अल्छी गरेको छिनको छिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा गीत गाउन झरेको गीत गाउन झरेको तरुणीले के अल्छी गरेको छिनको छिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा भेट भो मिल्ने कुरा गर्दिनौ फिटिकै छिनको छिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा जिउज्यानी छिटिकै जिउज्यानी छिटिकै मिल्ने कुरा गर्दिनौ फिटिकै छिनको छिनैमा भेट भो माया पहिलो दिनैमा भेट भो माया के बारी बोलाऊ म पहिलो दिनैमा हे हे भ्यागो तोले सर्प काइ मिल्छ र सर्प काइ मिल्छ र तिम्रो पानी मेरो झै दिल छ र छिनको पट गरिन छल्क पट गरिन छाती चिर हनुमान परिन छिनको छिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा छल्क पट गरिन छल्क पट गरिन छाती चिर हनुमान परिन छिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा हे हे टाढा हैन नजिकै बसम आऊ नजिकै बसम आऊ कपडा धुन्छु भने कसम खाऊ छिनको छिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा सँगसँगै बसम आऊ सँगसँगै बसम आऊ कपडा धुन्छु भनेर कसम खाऊ छिनको छिनैमा भेट भो माया के भनी बोलाऊ
मेरो मन छुदैन मेरो मन छुदैन अन्तै खोज मबाट हुँदैन छिनको छिनैमा भेट भो माया के भनी बोलाउ पहिलो दिनैमा मेरो मन छुदैन मेरो मन छुदैन अन्तै खोज मबाट हुँदैन छिनको छिनैमा भेट भो माया के भनी बोलाउ पहिलो दिनैमा भेट भो गासमा ढुङ्गो लागेसि थुकिन्छ छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा ठाउँ भए झुकिन्छ ठाउँ भए झुकिन्छ गासमा ढुङ्गो लागेसि थुकिन्छ छिनको छिनैमा भेट भो लग्छु म अझै दाङ लग्छु म खानासम्म पकाउन सक्छु म छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा अझै दाङ लग्छु म अझै दाङ लग्छु म खानासम्म पकाउन सक्छु म बाबहरू असाध्यै राम्रो यो दोहोरी सुषमा ठकुरी त्यसै गरी निशान बिको भाइको यो प्रस्तुति कस्तो लाग्यो आदरणीय कोमल दिदी धन्यवाद यति साह्रो नहेपेको भए पनि हुने है केटीले म सुषमालाई भन्न चाहन्छु सुषमालाई त दाङ्लानु पर्छ दाङ्लानु पर्छ लुगा
स्याहार गर्छ चिनको तिरबाट परार गरेर सुस्माले त आज यति सुस्माले त पेल्यो दाङलाई त लैजान जस्तो छ बिचार भाइ पनि सानो सानो छ दाइ यो समग्रमा कस्तो रह्यो यो दोहोरी हैन मलाई कस्तो लाग्यो भने दिदी पनि मज्जाले फुर्नु भएको छ नि त सुस्मासित खुसी भएर पहिला पहिला हाम्रो पालामा त ल छोरी तिम्रो उमेर पुग्यो बिहा गरौँ भन्दाखेरि पनि अलिअलि लाज मानेर बाबुआमासित दाजुभाइहरूसित पनि होइन पढ्ने बेलै भएको छैन मेरो बिहा गर्ने बेलै भएको छैन भने पछि सर्थे अहिले त मलाई लान्छौ भाँडा माझ्छौ कि माझ्दैनौ कपडा धोइदिन्छौ कि धोइदिनौ उस्तै परे अब छोराछोरी पनि तिमीहरूले पाइदेऊ भन्न बेर छैन क्या यसो भयो भने साह्रै पेलाइ त हामीलाई पो भएको छ त दिदीले पनि धेरै डिमान्ड गरेर रहेछ कि अलिकति ढिलो ढिलो भएको जस्तो लाग्यो अवश्य पनि किनभने छोरीहरू सशक्त भइसके इम्पावर भइसके कि छोरीहरू पहिला जस्तो कार्य विभाजनमा आफ्नो आफ्नो काम गरम फेरि छोरी पाइदिन पनि लाइयो भने माइतै बसिरहनु पर्छ ख्याल गरम दिदी समग्रमा दोहोरी ल ठीक छ दुवै समूहलाई सुषमा बहिनीलाई निशान भाइलाई आगामी दिनमा यहाँहरूको साङ्गीतिक भविष्यको उज्जवल कामना गर्दछौँ हामी सम्पूर्ण लोकदोहोरी टिमको तर्फबाट आदरणीय दर्शक महानुभावहरू यस्तै यस्तै मिठा मिठा भाकाहरू लिएर फेरि अर्को साता भेट्ने बाचासहित म लगायत सम्पूर्ण हाम्रो टिमलाई बिदा दिनुहोस् हवस् त नमस्ते फेरि भेटौँला